अहिले पनि कोरोना महामारी बढिरहेको छ। सरकारले त कोरोना बीमा नै नगर्ने भएको नै थियो। त्यसअघि कोरोना बीमा दाबी गरेकाहरूको पनि भुक्तानी हुन नसक्दा बीमितहरू चिन्तित भएका छन्। सरकारी अस्पतालकै पीसीआर रिपोर्ट र अन्य कागजात पेश गर्दा पनि भुक्तानी नपाएको बीमितहरूको गुनासो छ। अहिलेसम्म पनि मेरो अब यो इन्सुरेन्सको अगाडि प्रोसेस अगाडि पनि बढेको छैन र अब त्यो डकुमेन्ट पनि अहिलेसम्म उनीहरूकोमा छ कि छैन त्यो पनि थाहा छैन र फोन गरेर सोद्धाखेरि पनि मेरो के भइरहेको छ प्रोसेस भनेर बुझ्दाखेरि उहाँहरूले केही नै एउटा सठिक जवाब चाहिँ दिनुभएको छैन। अनि अहिले चाहिँ एकदमै अनियल छाएको छ। अब यो बिमाको पैसा आउने हो कि नआउने हो, किनकि सरकारलाई हामीले दिनुपर्ने प्रिमियम त पहिला भर्नुपर्ने त हामीले दिए शुल्क त दिएका थियौँ। गत कार्तिक महिनादेखिको भुक्तानी नपाएको उनीहरूको गुनासो छ। कागजात पूरा भए पनि कम्पनीहरूले कोरोना बिमा भुक्तानीका लागि शास्ति दिने गरेको आम आरोप छ। मेरो चाहिँ चारचोटि बिमा कम्पनीले चाहिँ तपाईँको यो कागज पुगेन ऊ कागज पुगेन भन्दा भन्दै चारचोटि पठायो। उनीहरूले भनेको जति भनिरहेछ त्यो कागजहरू पनि पठाइरहेछौँ, कागजातहरू सबै पठाइरहेछौँ, प्रोसेस गरिरहेछौँ होइन। अझ फेरि अझ रोक्दा छ अहिले, के कारणले रोक्यो हामीले प्रश्न गर्दा बिमा कम्पनीले अर्थ मन्त्रालयबाट पैसा आएको छैन भन्छ, अनि अर्थ मन्त्रालयले बिमा कम्पनीलाई जाऊ भन्छ। कारण के हो? हामी नै अन्यलमा छौँ। एक वर्षभन्दा नि अब एक वर्ष पुग्नै आँटिसक्यो। अधिकांश धेरै छन् म जस्ता, म मात्रै होइन, म त एउटा उदाहरण जस्तै हो होइन, म जस्ता पीडित थुप्रै छन्। सुरुवाती चरणमा कोरोना बिमा गरेका तर संक्रमण पुष्टि नभई बिमा दावी गरेकाले पनि वास्तविक पीडितको भुक्तानीमा ढिलाइ हुन गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुहुन्छ। कतिपय अवस्थामा हाम्रा रिपोर्टहरूमा नाम स्पष्ट नभएको, बिमा गर्ने बेलामा नाम एउटा स्पेलिङ भएको, अथवा कन्ट्याक्ट नम्बर फरक परेको, फोन नम्बर नमिलेको, नाम कम्प्लिट नभएको, कतिपय अवस्थामा अस्पतालले रिपोर्ट नगरेका, जुन हामीले दैनिक यति सङ्क्रमित पत्ता लागे भन्नेमा लाइन लिस्टिङ सहित हामीसँग डेटा रहन्छ, त्यो डेटामा प्रविष्ट नभएका नामहरू पनि बिमा क्लेममा आएका, 20% जति चाहिँ होइन त्यो क्लेम गरेकाहरूको चाहिँ प्रक्रिया पुग्न गाह्रो भएको, त्यसले गर्दा पक्कै पनि धेरैलाई दुःख भएको छ। कति पक्का संक्रमितलाई पनि अप्ठ्यारो परेको छ र कोही चाहिँ त्यसबाट गलत मनसायले फाइदा लिनेहरूलाई पनि कतै फाइदा कतै अप्ठ्यारो, त्यो कारणले सबैलाई दुःख भएको हुनसक्छ। हालसम्म 136,754 जनाको 13,14,17,31,600 रुपियाँ बराबरको दाबी भुक्तानी बाँकी छ। नियामक निकाय बिमा कम्पनीले अर्थ मन्त्रालयमा बजेट निकासाका लागि पत्र पठाएको र बाँकी भुक्तानी रकम छिट्टै लिने बताएको छ। हामी नेपाल सरकारसँग अनुरोध गरिसकेका छौँ, अनुरोध गरेका छौँ, अब सरकारबाट पनि केही त्यो सुव्यवस्था होला, बिस्तारै यसलाई चाहिँ अब क्रमशः दायी भुक्तानी चाहिँ हाम्रो बिमा कम्पनीले गर्छन्। मैले होइन भने बिमा शुल्क लिइसकेपछि र त्यसमा परेको दायित्व भइसकेपछि दायित्व म त्यो दायी भुक्तानी गर्दिनँ भन्न चाहिँ पाउँदैन, किनकि त्यो दिन दिएन, इन्सुरेन्सको नम्सले पनि दिँदैन। दायी परेका कुराहरूलाई दायी भुक्तानी बिस्तारै हामीले हाम्रो इन्सुरेन्स कम्पनीले त्यसको व्यवस्थापन गर्छौँ। हाम्रो म बिमाहरूलाई के भन्न चाहन्छु भने यसको दायी भुक्तानी अहिले मैले अनुरोध गरेको छु, दायी भुक्तानी हुन्छ, अलिकति ढिलो भएको हो, ढिलो भएको हो, ढिलो हुनाले पनि व्यवस्थापन गर्दा गर्दै ढिलो भएको छ, त्यसमा पनि तपाईँहरूले पाउनुहुन्छ भने म चाहिँ आशावादी छु। सरकारले थप रकम नदिएको भन्दै बिमा कम्पनीहरूले कोरोना बिमा दावी भुक्तानीमा ढिलाइ गरिरहेका छन्। विभिन्न बहानाबाजी गरेर बिमितहरूको पैसा भुक्तानीमा नियामक निकाय गैरजिम्मेवार बन्दै गएको छ, जसले गर्दा बिमितहरूले हैरानी बेहोर्नु परेको छ। अर्थ मन्त्रालयले पनि यो विषयमा ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा संगीता अधिकारी, काठमाडौँ।